Namaste, sir. Good morning. Good morning, good morning. सर आरएसआई त तल तल आउन लाग्छ अझै नि स्टप लस गरेर तल किन्न पाइन्छ कि अब किन्ने सुरु गर्ने के गर्ने सर सुरु गर्दै जान्छ 25% को अहिले अब पोजिसन लिने हो हजुर आज 25% भोलि 25% गर्दै किन्ने हो कहिले बाउन्स हुन्छ थाहा छैन तर तपाईले टोटल स्क्रिप्ट एकैचोटी किन्ने हैन 25% अलिअलि किन्दै राख्ने सर अब अलिअलि किन्दै राख्ने हो आरएसआई एमएफआई हेर्ने जुन जुन घटी छ जस्तो कि कस्तो स्क्रिप्ट चुज गर्नु पर्यो भन्दाखेरि नेक्स्ट स्टेप अल्फामै जानु जस्तै हिजो किन्नु भने नील अनि एभरेस्ट अनि त्यसपछि के अरे केएसबीबेल आज फेरि त्यही थप्ने हो हिजो 25% किन्नु पर्थ्यो आज फेरि 25% भोलि घट्यो भने अझै 25% थप्ने हो एकैचोटी पोजिसनमा कहिले पनि 100% किन्नु हुँदैन अब टेक्निकलमा तपाईले हेर्नु भने एमएफआई बिलो भएको खोज्नुस् तपाईले आज पनि जस्तै कि एमएफआई बिलो भएको भने कुन आयो एनालाइसी एडीबीएल र एसआईसीएल हैन तपाईले अब ईबीएल त हिजोदेखि छँदै थियो हैन त्यसले गर्दाखेरि चाहिँ तपाईको यहाँ एनालाइसी तपाईले एनालाइसी छुट्टै हो टच गर्दा पनि नगर्दा पनि तपाईको कुरा हो हैन अर्को एडीबीएल छ बैंकमा तपाईले अनि एसआईसीएल छ केमा भन्दाखेरि नन लाइफमा छ यो तीनटा मध्येमा तपाईले टच गर्दाखेरि चाहिँ एसआईसीएल बेटर हो तर तपाईले एकैचोटी किन्ने हैन किन्दाखेरि के गर्नुस् भन्दाखेरि चाहिँ पार्शियली 25% किन्नुस् कहिलेसम्म बाउन्स हुन्छ थाहा छैन हैन अलग 2600 को नेप्से देखिरहेछ हैन के अरे यो सपोर्ट आउला यो एउटा सपोर्ट चाहिँ टच गर्ला यो 2500 स्पिड सर अब यो भन्दा अघिल्लो चोटि के तपाईको आरएसए 2-3 फेरासम्म 30 मा आथ्यो अहिले नि त्यस्तो हुन सक्छ कि सक्दैन फेरि हुन्छ अब तपाईले वेट गर्ने भनेको हैन म चाहिँ एमएफआई चाहिँ 20 नआइकिन नेक्स्टको 20 नआइकिन किन्दिन भने तपाईको अर्को स्ट्र्याटेजी हो हैन तर एमएफआई 20 आउँदाखेरि चाहिँ जस्तै एमएफआई कतिमा कुदिरहेछ भन्दा 36 मा कुदिरहेछ 36 मा छ अहिले हैन यो आउन सक्छ नआउन सक्ने हैन किन भन्दाखेरि यो लोवर ब्यान्ड हिजो ब्रेकआउट गरेको छ यो क्यान्डल भनेको लोवर ब्यान्ड ब्रेकआउट हो एकदमै नराम्रो यो चाहिँ किन हिजो 2657 भएपछि 2651 गएर बस्यो यो टेक्निकली यसलाई एकदमै नराम्रो नेगेटिभ भन्छ यो चाहिँ लोवर ब्यान्ड ब्रेकआउट गरेर बस्यो भने एकदमै नराम्रो सुपर 10 को 10-3 पनि हिजो ब्रेक डाउन दिएछ सर हिजो सुपर 10 पनि के दियो भन्दाखेरि प्यारललबाट त्यो डाउन 10 मा दियो यो हैन यसरी तल झर्नु भनेको नराम्रो हो किन भन्दा हिजोको मोमेन्टबाट के दियो यसले तल झर्नु अब फेरि के दिन्छ भन्दाखेरि कि त तल आउँछ कि त प्यारलल बनाउँछ प्यारलल बनाएपछि एउटा टेस्टिङ आउँछ फेरि के छ भन्दाखेरि चाहिँ माथि जान्छ त्यसले गर्दाखेरि तपाईले आरएसआई 30 पनि कुर्न सक्नुहुन्छ एमएफआई के त भन्दाखेरि तपाईले 20 पनि कुर्न सक्नुहुन्छ आउन सक्ने कन्डिसन देखिएछ तर अब कोही आउँछ कि आउँदैन भने तपाईलाई पनि थाहा छैन मलाई पनि थाहा छैन हैन यो भनेको एजम्पसन मात्रै हो अब तपाईले हैन म चाहिँ अहिले नै म रिस्क लिन्न म चाहिँ 25% बाइ गर्छु भन्दाखेरि मिनिमम आरएसआई भएको तपाई स्क्रिप्टहरु किन्दै जानुस् केही बिग्रदैन जस्तो कि एसआईसीएल चाहिँ एमएफआई बिलोमा छ अनि चाहिँ तपाईले हैन म चाहिँ रिस्क लिन्न म एसआईसीएल चाहिँ के गर्छु भन्दाखेरि बिलोमा छ यो घट्दा घट्दा गएर आएको स्क्रिप्ट हुन्छ यस्तो स्क्रिप्टहरु अनि त्यसले गर्दाखेरि चाहिँ म चाहिँ रिस्क लिन्न म चाहिँ अलिअलि 25% बाइ गर्छु आज पनि बाइ गर्छु भोलि पनि बाइ गर्छु पर्सि पनि बाइ गर्छु अनि जुन दिन बाउन्स हुन्छ त्यो दिन के हुन्छ भन्दाखेरि तपाईले राम्रो प्रफिट हुन्छ त्यो भनेको पोजिसनको स्ट्र्याटेजी हो हैन त्यो चाहिँ पोजिसनको लागि तपाईले गर्न सक्नुभयो अब तपाई के को लागि गर्ने हो कसरी गर्ने हो त्यो सबै तपाईको कुरा हो हैन मलाई त पोजिसन लिँदै गर्नुपर्छ जस्तो लाग्छ सर अब फेरि अलिकति पोजिटिभ हुन लागेपछि फेरि हररै माथि जान्छ भेटै भेट्दैन त्यही त भेट्दै त्यही भएर पोजिसन पनि तपाईले 25% को चाहिँ पोजिसन लिँदै जानु पर्यो तपाईले 25% एकैचोटी हातेर चाहिँ 100% गर्नु भएन सर आफूसँग भएको स्क्रिप्टमा एड गर्दै गए नि हुन्छ अब कुन स्क्रिप्ट छ तपाईसँग सर त्यो मैले टीआरएच अस्ति चाहिँ बाइ गरे थिए बेच्ने के गर्ने सर आज खातामा आएको अब किनेकै मूल्यमा आइसक्यो हेर्दिन त एकचोटी बेच्न मलाई नसोध्नु न सर बेच्न त टेक्निकल इन्डिकेटर मैले तपाईले भनिसकेको छु मलाई यहाँ यो फोरममा तपाईले बेच्न नसोध्नुस् किन भन्दाखेरि मैले यहाँ स्क्रिप्ट तपाईले पोजिसनको लागि भनिदिन्छु अथवा तपाईले स्विङको लागि भनिदिन्छु स्विङको लागि तपाईले गर्नु पर्यो भने म तपाईले भनिदिन्छु गर्ने कि नगर्ने अब तपाई टीआरएच कतिमा किन्नु मलाई थाहा छैन मैले किनेको स्क्रिप्ट तपाईले म बेच्न भनिदिन्छु तपाईले यो टाइममा बेच्नु भनेर अब तपाईले किनेको स्क्रिप्ट तपाईले कहिले किन्नुभयो कुन दिनमा किन्नुभयो कति प्राइसमा किन्नु मलाई केही पनि थाहा छैन अनि म कसरी तपाईले भन्नु इन्डिकेटर हेर्नुस् तपाईले सुपर 10 रातो छ भने बेच्दिनुस्
यदि टिआरएस को सुपर ट्रेन्ड रातो देख्नुभयो भने तपाईँले आँखा चुपेर बेच्नुहोस्। तपाईँले यदि बुलिङ्गर ब्यान्ड भन्दा मुनि आएको छ भने तपाईँले बेच्नु पर्यो, त्यसमा दाङमा गर्नु भएन। अब त तपाईँले हेर्नुहोस् एकचोटि, जस्तै टिआरएस चाहिँ तपाईँले हेर्नु भने यहाँ मलाई यो पार्टमा टाइम स्पेन्ड गर्नुभन्दा मलाई चाहिँ के गर्नु दिनुहोस् भन्दाखेरि तपाईँले जस्तै टिआरएस होइन सिम्पल हो, सोध्नै होइन तपाईँले, यहीँ हेर्ने हो तपाईँले। सुपर ट्रेन्ड ब्रेकआउट दिएको छैन, माथि छ, तपाईँ किन बेच्नुहुन्छ? मिडल ब्यान्ड भन्दा माथि नै छ, छोडिदिनुहोस्। अब होइन म बेच्छु जस्तो लाग्छ भने तपाईँको कुरो त्यो चाहिँ, तर यसले त टेक्निकलले त बाइदिएन, सेल दिएको छैन अहिलेसम्म। यति नै हेरिदिनुहोस् न सर, यति नै हेर्दा तपाईँले थाहा भइहाल्छ नि तपाईँले मिडल ब्यान्ड भन्दा माथि छ कि सुपर ट्रेन्ड ग्रिन छ कि। अब जुन दिन यसले रातो बनाउँछ, जुन दिन मिडल ब्यान्ड ब्रेकआउट गर्छ त्यो दिन बेच्नुहोस् तपाईँले। हस् सर। अब एसआइसिएल के भयो यहाँ कस्तो देखियो भन्दाखेरि एसआइसिएल है, एसआइसिएल के गर्यो यहाँ तल आएको छ, डिमान्ड पनि के छ, सप्लाई धेरै माथि गएको छ, डिमान्ड तल आएको छ। यसको आरएसआर एमएफआई हेर्नु, यो पोजिसनको इन्डिकेटर हेर्नु, त्यसमा अरू हेर्नै पर्दैन। आज हेर्ने भनेको पोजिसन स्विङको इन्डिकेटरहरू तपाईँले काम छैन। एसआइसिएल हेर्नु, एसआइसिएल के गर्यो भन्दाखेरि यहीँदेखि घट्दा घट्दा यहाँ पनि गएर फेरि के त भन्दाखेरि यो मुनियम आइछ, आरएसआई पनि तल छ, अनि त्यसपछि एमआरएफआई पनि तल छ। अनि चाहिँ यो स्विच तपाईँले के गर्नु सक्नुहुन्छ भन्दाखेरि तपाईँले चाहिँ 25% बाई गर्ने, रिस्क लिने हो। आज 25% बाई गर्ने, भोलि पनि चाहिँ झर्यो भने तपाईँले 25% बाई गर्न सक्नुहुन्छ। यो एसआइसिएल आजको पोजिसनको लागि तपाईँ अब हामी हेर्छौँ यहाँ पहिले इन्डिकेटरले सपोर्ट गरेर 15 मिनटले ब्रेकआउट गर्यो भने हामी आज स्विङ गर्छौँ, नत्र आज पनि चुपलाएर बस्छ। सर 15 मिनटले ब्रेक त्यो के अरे बाई सिग्नल दियो भने जहिले अरू इन्डिकेटरले सपोर्ट गरेकोमा चाहिँ स्विङ लिँदा हुन्छ सर जहिले नि। नेप्सेको पहिले हेर्दैछु म यो, अनि त्यसपछि मात्रै म स्विङको स्क्रिप्ट फाइन्ड गर्छु, किनभने नेप्सेले मलाई सपोर्ट गरेन भने म बाई गर्दिनँ। आज नेप्से 15 मिनटको यो सुपर ट्रेन्डले ग्रिन गरे भने तपाईँले स्विङको लागि बाई गर्ने हो भने पोजिसनको लागि तपाईँले बाई गर्न सक्नुहुन्छ। आज पनि के भन्दाखेरि तपाईँले त्यो पनि तपाईँले 25% मात्रै बाई गर्ने, एकैचोटि बाई गर्ने होइन, 25% बाई गर्नुहोस् यो, अनि त्यसपछि भोलि पनि के गर्छ भन्दाखेरि घट्यो भने 30% गर्नुहोस्। $2640 चाहिँ 2600 यदि तल आएर घट्दा आएर 2600 आयो भने तपाईँले चाहिँ एकचोटि चाहिँ फेरि तपाईँले बाई गर्नुपर्ने हुन्छ। हेर्दै जानुहोस् अहिले मार्केट अहिले। अब तपाईँले हाइड्रै चाहियो अरे, अब ल मलाई हाइड्रोको चाहियो, हाइड्रोको चाहिँ मलाई घटेको स्क्रिप्ट हेर्नु पऱ्यो भने टेक्निकल स्क्यानमा गएर चाहिँ सेक्टर वाइज छ कि छैन, सेक्टर वाइज छैन। यहीँ तपाईँले हाइड्रोकै मात्रै खोज्नु हो नि। हेलो सर। हजुर त्यो हिजो हामीले पोजिसनको लागि जुन इबिएल सिआइटी एनआइएल उठाइएको थियो नि होइन सर? के भन्नुभयो? ए हिजो पोजिसनको लागि भनेर इबिएल सिआइटी एनआइएल जुन बाई गरेको थियो नि सर? हो। आज फेरि फर्दर अलि झन् अझै घटेर आएको सर, के गर्ने अब? ठिक छ त, मैले तपाईँलाई त्यतिखेर पोजिसन लिँदाखेरि जहिले पनि 25% बाई गर्ने भनेको त। हिजो त हामीले टेक्निकल हेर्दैखेरि चाहिँ नेप्से नेगेटिभ बस्छ भनेर त हिजै थाहा थियो नि। भनेपछि आज फेरि थप्दै जानु पर्यो। पोजिसन लिँदाखेरि तपाईँको जतिको 1000 किन्ने हो भने तपाईँले 300 गर्दै जाने हो, 200-300 किता थप्दै जाने हो। आज भोलि पनि थप्यो भने फेरि त्यही थप्नुहोस्, अनि जुन दिन बढ्छ त्यो दिन छोडिदिने हो। तपाईँले थाहा छैन कतिखेर बााउन्स हुन्छ भन्ने कुरो। अब आज थप्नु कि भोलि थप्नु सर? भोलि झन् घटेर भोलि थप्नु कि आजै थप्नु सर? आज थप्दै जाने हो तपाईँले, प्रत्येक दिन पोजिसन लिएको दिनदेखि तपाईँले 4 दिन प्रत्येक दिन थप्दै जाने हो।
जस्तै कि एसआइसिएल आज लिनु हो भने मैले आज शिखर भनेको छ भने 25% तपाईँले आज लिने हो, भोलि घट्यो भने फेरि 25% थपिदिने हो। आजको पोजिसनमा एसआइसिएल आएको छ, स्विङमा कुनै स्टक आएको छैन नि सर आजको? स्विङमा त तपाईँले जब यो जबसम्म यो दिँदैन स्विङ त म कसरी गराउँछु तपाईँले? यो इन्डिकेटरले यो नेप्सेले सपोर्ट गर्नु पर्यो नि, बढेको बेला स्विङ गर्छ, घटेको बेला पोजिसन लिन्छ, माइन्डमा क्लियर हुनुहोस्। अनि पोजिसन लिँदाखेरि जहिले पनि 25% चाहिँ के गर्छ भन्दाखेरि 25% चाहिँ 25% बाई गर्ने हो, एकैचोटि आत्तिएर सबै बाई गर्ने। भनेपछि 500 किताब किन्नु अब छ भने धेरै घट्ला 125 जस्तो 125 लाग्छ गरेर किन्नु आज पर्यो कति? सर। हजुर 500 किताब किन्नु छ भने 125 गरेर किन्दै हो, जानु पर्यो। 500 किता छ भने तपाईँले उ गर्दै जाने हो। सर पोजिसनमा नि लस हुने सम्भावना हुन्छ कि हुन्न सर? पोजिसनमा लस हुने सम्भावना रेयर केसेसमा धेरै कम। स्विङमा मात्रै हो लस बिहोर्ने भनेको, पोजिसनमा त के लस हुन्छ? तपाईँले घटेको बेला किन्नुहुन्छ, अहिले घट्दा गरेर आइएमएफआई 30मा किन्नुहुन्छ, त्यो त कहिले न कहिले तपाईँको 15-20 दिनमा त बढ्छ एक दिन, कुनै न कुनै दिन। अब 12:30 बजेसम्म सुपर ट्रेन रातै बस्यो भने आज पनि रातै बस्छ। हजुर सर नमस्ते। नमस्ते। सर यो इन्डिकेटर एलएसएमए र एसएमएमए कतिको भरपर्दो हुन्छ हजुर? सबै भर पर्दो सर। इन्डिकेटर 1000 10,000 इन्डिकेटर छ, जुनै इन्डिकेटर सबै राम्रैको लागि बनाएको हो होइन। तपाईँले जेमा बेस्ट मान्नुहुन्छ त्यसैमा तपाईँले युज गर्नुहोस्। केएसबिबिएल, आइसिएफसी नै कि इबिएल अनि के अरे सर तपाईँले दिनुभएको आजको शिखर इन्स्टिट्युसन है एसआइसिएल है? एसआइसिएल अरे हेर्दै राख्नु पर्यो। आइसिएफसी अनि त्यही भएर अनि नि मार्केट रोकिएला जस्तो होस् किन्न पर्ला कि? सर यो हजुरको एलएसएमए र एसएमएमए को फर्मुला के छ भने यसो भनिदिनु न हजुर। त्यही इन्टरसेक्ट त हो नि। एसएमए भनेको सिम्पल मुभिङ एभरेज भन्नु होइन? हजुर सर। ठिक छ, इन्डिकेटर हो त्यो। अब तपाईँले जे हेरे पनि केही फरक पर्दैन होइन। तपाईँको आफ्नो जेमा एक्युरेसी छ त्यहीमा हेर्नुहोस्, यही हेर्नुपर्छ भन्ने छैन होइन। इन्टरसेक्ट गरेको बाई के अरे छोटोले इन्टरसेक्ट गर्यो, छोटोले तलबाट इन्टरसेक्ट गर्यो भने बाई, माथिबाट इन्टरसेक्ट गर्यो भने सेल। के अरे ऊ भन्छ डेड क्रसओभर, गोल्डन क्रसओभर, डेड क्रसओभर भनेको इएमएमा हो त्यो। थ्याङ्क यू सर। त्यो पनि मात्रै हेरेर गर्छन्, मुभी एभरेज मात्रै हेरेर ट्रेडिङ गर्छन्। आफ्नो आफ्नो स्टाइल हुन्छ। तपाईँको जेमा इन्डिकेटर बेस बनाउनुहुन्छ त्यसैमा बस बनाउनुहोस्, यही हेर्नुपर्छ त्यही हेर्नुपर्छ भन्ने छैन। अनि सर यो मुभिङ एभरेजमा सिम्पल मुभिङ एभरेजको एक्युरेसी बढी हुन्छ कि इएमए को बढी हुन्छ सर? इएमए बढ्यो भने एक्सपोनेन्टल बढी हुन्छ। हामीले इएमएलाई फलो गर्दा बेस्ट भयो सर। इएमए फलो भयो। यो टिफल गोल्डन क्रसओभर भनेको यो जुन छ नि, यो गोल्डन क्रसओभर डेड क्रसओभर भनेको यो भनेको डेड क्रसओभर भयो। यो गोल्डन क्रसओभर भयो होइन। यो कतिको लिएको छ भने 5 र 20 लिएको छ, यो पनि धेरै हेर्छन्। यो भनेको डेड क्रसओभर भयो, यो भनेको गोल्डन क्रसओभर भयो, यो भनेको डेड क्रसओभर भयो, यो गोल्डन क्रसओभर भयो, यो पनि डेड क्रसओभर छ यतिखेर होइन। चाहिँ यो के भयो त भन्दाखेरि यो इन्डिकेटरले डेड क्रसओभर। तपाईँले यति नै मात्रै हेरेर पनि ट्रेडिङ गर्छन् मान्छेले। अनि यो इएमए जुन हामी हेरिन्छ यो जुन पोजिसनको लागि हो कि स्विङको लागि हो सर यो हेर्ने? यो चाहिँ स्विङको लागि हो। पोजिसनको लागि काम गर्दैन। पोजिसनले त कुनै पनि पोजिसन भनेको त आरएसआई एमएफआर सिसिआई मात्रै हो, अरू इन्डिकेटरै छैन पोजिसनको। यिनीहरू त कहाँ दिन्छ तपाईँले? सेल गरेको तपाईँले बाई गर्ने भन्छ, त्यसले उसले त के भन्छ यहाँ गएपछि मात्रै बाई गर भन्छ उसले। पोजिसन भनेको चाहिँ आरएसआई सिसिआई र एमएफआई मात्रै हो।
कामना विकास बैंकको आजबाट इचिनो घट्न क्लाउड रोकिन्छ रेट क्या सर? के भन्नु? घट्न अब रोकिएला जस्तो छ नि मार्केट दिवस। ठिकै छ, केही छैन त्यो त अब हेर्दै जाउँ न। मार्केट त के छ, हामी बसिरहेका छौँ, हेर्दै जाउँ। पहिले यहाँ यदि क्रस गऱ्यो भने हामी स्विङ गर्छौँ, नत्र नि गर्दैनौँ। होइन सर अहिले इचिनो पोजिसन क्लाउड बदल। रेट हजुर यदि इचिनो क्लाउड रेट देखायो भने पनि ठिक हुन्छ सर पोजिसनको लागि चाहिँ। पोजिसनको अस्ति रेडै देखाउँदैन सर, यो जब जुनै पनि सबैले रेडै देखाउँछ नि। पोजिसनमा त कुनै पनि इन्डिकेटर तपाईँले बाई भन्दैन, यसले मात्रै हो तपाईँले बाई भन्ने भनेको। न इचिनो क्लाउडले भन्छ, न कुनै पनि इन्डिकेटर छैन जसले चाहिँ के छ भने तपाईँले बाई भनेको होस्। यही मात्रै एउटा इन्डिकेटर हो जसले के भन्छ भन्दा तपाईँले बाई गर्नुहोस् भन्छ। भयो भोल्युम पनि रिलेटिभ भोल्युम पनि हेर्दै गर्नु है। कुनै त्यसो आएको छ केही छ भने विकासमा एमएलबिएल आउनु भयो नि हाल्नु। फाइनेन्स एनएफएस जस्तै कि यहीँ हेर्ने भने अर्को पार्ट पनि हेर्नुपर्छ। शिखरको 3टा कुरा छन्, जस्तै यहाँ राइट साइड पनि हेर्ने भने एनएफएस माथि नै छ, आइजी माथि गरेछ। कुन हेरौँ न, पहिले ब्रेकआउट दियोस् न। यो बजार बााउन्स हुन लाग्यो जस्तो देखाएको हो सर अहिले। बजार माथि गइरहेछ, पर्खिनु नआत्तिनुहोस्, बजार माथि जान्छ नि फेरि। यो तर फल्स बााउन्स हो कि रियल बााउन्स कसरी थाहा पाउन सकिन्छ? जबसम्म यो ब्रेकआउट हुँदैन नि तबसम्म आत्तिएर स्विङ चाहिँ गर्दैन। पोजिसन गर्दै गर्नुहोस्, तपाईँले के बिग्रेन। मैले भने नि त्यो एसआइसिएल तपाईँले 25% बाई गर्दै गर्नुहोस्, त्यो बाई गर्दाखेरि ठिकै छ होइन। त्यो पोजिसनको लागि हो, तपाईँले बाई गर्ने नै हो भने, गर्नै छ भने बाई गर्नुहोस्। स्विङको लागि म तपाईँले जबसम्म कन्फर्मेसन आउँदैन तबसम्म म बाई गराउँदिनँ। तपाईँ आफै बाई गर्नुहुन्छ नि, तपाईँहरूको कुरा हो त्यो चाहिँ। सर सुन्नु न, अब जस्तो पोजिसनमा एभरेजिङ गर्न सकिएन भने लस हुने सम्भावना हुन्छ हेर्नु सर। जस्तो आज किने मैले, अब केएसबिबिएल भोलि पर्सि नै घट्यो, भोलि पर्सि मैले किन्न सकिनँ भनेदेखि अनि पछि बेच्दाखेरि लस हुने सम्भावना कतिको हुन्छ? त्यो त ऊ कुरा गरिहाल्नु नि तपाईँले। अब त्योभन्दा त किनेकै भाउभन्दा बढी हो भने एमएफआई भन्दा मुनि अब तपाईँले 15 दिन सौदरी राख्नु, जसरी पनि बढ्छ एक दिन न एक दिन त तपाईँ लस। पोजिसन लिँदाखेरि चाहिँ भनौँ न, घट्दा घट्दा गरेको स्क्रिप्ट लिनुहुन्छ, घट्दा गरेको लुजर छान्ने हो जहिले पनि, गेनर छान्ने होइन। जस्तै कि हिजो एनजिपिएल के गर्यो भन्दाखेरि लुजरमा परेको छ, लुजर हेर्ने हो जहिले पनि। त्यही एमएफआईले लुजर नै हेरेको नि त, घट्दा घट्दा गरेर एमएफआई आएछ भनेको त 2-3 पोइन्ट एसआइसिएलमा सेलरै छैनन् सर। के को उक्लिएर किन्नु कि नकिन्नु? के को एसआइसिएल के त सेलर धेरै कम छ क्या, हेर्नु न एकचोटि। ठिक छ, के किन्ने कि नकिन्ने भन्नु तपाईँले? होइन, उक्लिएर किन्दा हुन्छ नि भनेको के। होइन, डेप्थमा किन्ने नकिन्ने तपाईँको कुरा हो, तपाईँ कुन रेटमा लाउने हो। तर अब त घट्दा गरेको छ, उक्लिएर किन्दाखेरि केही हुँदैन। घट्दाखेरि पोजिसन लिँदाखेरि जहिले पनि उक्लिएर किन्ने होइन, पोजिसन राखेर किन्ने हो।
अनि स्विङ लिँदाखेरि जहिले पनि के हुन्छ भन्दाखेरि उक्लेर किन्ने हो, एमकेटीमा किन्ने हो स्विङमा चाहिँ। स्विङमा चाहिँ भेट्नुहुन्न, पोजिसन जहिले घट्दा घट्दा गरेछ भने नआत्तिनुहोस्, फेरि गएर अहिले गएर तलै आउँछन् अहिले एकछिनमा। अहिले बढो भने यहाँ हामी हेर्दैछौँ के अरे यो ब्रेकआउट दिनु पर्यो। कन्फर्मेसन आउनु पर्यो अनि मात्रै हामी गर्छौँ, बाई गर्छौँ। एकचोटि घट्छ त्यसपछि किन्नुहोस् न, अहिले आत्तेर नकिन्नुहोस् फेरि। आरएलएफएल, पिपिसिएल 5 थर, पिएमएसपिएल, एनएसपीसी, एससीडीबीएल, एमएलबीएल, एनएसपीसी, एससीएफसी। सर यो सेन्सिट भने चाहिँ के हो सर? यो तपाईँ क्लास लिनु भएन भने हो हेर्नु न सर, के अरे त्यो मैले क्लास लिएको छ, 5 दिनको क्लासमा सबै कुरो भनिदिएको छु। युट्युब हेर्नुहोस्, त्यहाँ हालिदिएको छ नि युट्युबहरू। ए हस् सर, हस् सर, हस्। हिजो अब ड्याङ्गे बेचे, मैले त बेचेन। सर हिजो पुरै रातो, आज ठ्याक्कै त्यसलाई कभर गर्ने पुरै ग्रिन क्यान्डल भन्छ कि जस्तो हो। हेरौँ न पहिले। अहिले नै तपाईँ कसरी भन्न सक्नुहुन्छ, पर्खिनु न अहिले। सर अब स्विङको लागि केही त छैन नि सर, बाइङको लागि सर? आउँदैछु, पर्खिनु न। यहाँ स्विङको लागि बाई आने हामी यहाँ हेरेर बाई गर्छौँ। पहिले यहाँ मैले नेप्से कन्भर्सन गर्दैछु कि कहीँ जाँदैन सर, नआत्तिनु फेरि आएर तलै आउँछ। हेर्नु अहिले। थ्याङ्क यू सर। आत्तिएर कुनै पनि काम गर्नु हुँदैन, यो कहीँ जाँदैन भागेर। पोजिसन लिँदाखेरि मैले अघि भने तपाईँले एसआइसिएल चाहिँ लिने, अथवा हिजो पनि केएसबिबिएल अनि कुन थियो एसआइसिएल त कुदी भ्या। एसआइसिएल अहिले नलिनुहोस्, अहिले घट्छ तल 1833 माथि पुगिसक्यो। एसआइसिएल अनि इबिएल हिजोको पोजिसन एउटाले 200 किता हान्यो भने एसआइसिएल सर्किट हान्ला जस्तो गरिसक्यो। निल भयो अनि त्यसपछि इबिएल। यहाँ मान्छेहरू हैन किन्ने मान्छे आउँदा बित्तिकै धेरै यहाँ बका बकाउँछन् कि सेलरहरू। अहिले आइहाल्छ नि, घटेपछि पर्खिनु न, कहाँ जान्छ। कन्फर्मेसन लिएर ट्रेड गरौँ। स्विङ पोजिसनको लागि मतलब छैन कि, पोजिसन त घट्दा घट्दा किन्नु हो होइन। स्विङलाई चाहिँ अलिकति विचार गरेर किन्नुपर्छ, किनभने हामी 4 दिन 5 दिनमा प्रफिट आउने स्थिति मात्रै छान्छौँ स्विङको लागि। आरएलएफएल, एलबीबीएल, यूपीसी, एसटीडी, जीएमफिल, सीओसी, Lỡ có đập thì sao đi? Điều gì cũng không tốt cho sức khỏe. Hãy thuốc đó đi. 24 पोइन्ट बढिसकेछ त। कति बेला हेर्छ? 15 मिनटको एक्युरेसी हुन्छ। 15 मिनटको चाहिँ
सर आज माथि गएको गई गर्ने हो भने नि एक फेर त तल आउला नि होइन सर? गएको चाहिँ कहाँ छ गर्किन न अहिले त गएको ठिक छ गएकै गरोस् न कतिको रेस्ट पोइन्ट छ भने 2660 क्रस गर्नु कति छ अहिले 2677 पुगिसक्यो सर। त्यसैले यसको अपडेट छैन के हो केएमएसमा 2677 छ। अपडेट गर्ने के हो सर अब ब्रेकआउट हुन्छ सर। अनि यसले पनि दिएको छ त्यसले ब्रेकआउट सुपर ट्रेन्ड ग्रिन भएर बोइलिङ्गर ब्यान्डको मिडल काट्नु पर्यो सर। होइन 15 मिनेटमा हामी अरे यो त काटिसक्यो त फेरि मिडल ब्यान्ड त काटिसक्यो सर। मिड पनि काटिसक्यो हैन हिजो बेचेकोले आज किन्ने यस्तो। मिडल पनि काट्यो ल ठिकै छ अब एकचोटि हामी के गर्छौँ भने अब एकचोटि स्क्रिन गर्छौँ है स्क्रिन गर्छौँ तर एकचोटि तल आएपछि मात्रै हामी किन्छौँ अब एकचोटि तल त आउँछ इन्डेक्स पनि बढिरहेको छ इन्डेक्स पनि बढेको छ 70 भयो सबभन्दा धेरै हाइड्रो 1.92 विकास डेभलपमेन्ट म्यानुफ्याक्चरिङ ननलाई पनि बढिरहेको छ डेभलपमेन्ट ब्याङ्क सर डेभलपमेन्ट ब्याङ्क विकास ब्याङ्कमा जाउँ त विकास ब्याङ्क र हाइड्रोमा जाउँ विकास ब्याङ्कमा कुन छ एमएलबीएल अब यो मिडल ब्यान्ड काट्यो भने मिडल ब्यान्ड त पुगेको छैन त सर अनि ठिकै छ हेर्दैछु नि त पर्खिन न केही याद दिनु पर्दैन फेरि घट्छ त्यसपछि अनि फेरि यो रातो ब्रेकआउट दिनु भएन अब यहाँ के हुन्छ भन्दाखेरि नि यो भन्दा बढी त एसटीसी बढेको छ सर ट्रेडिङमा हजारमा घट्छ नि हिजो त तल आएको धेरै अब मिडल ब्यान्ड क्रस गर्न सक्छ जस्तो लाग्यो नि मलाई घटिरहेको छ नेप्सी सिस्टम यो इरर छ एमएलबीएल त अपरेटर छ 38 ले बाइ 2676 छ सर डेप्सी एकेपीएल 58 ले उठा 58 कति किटा उठा भाइ हेरे एकेपीएल एकेपीएल उठाएको छ के कति किता उठाएको छ एमएलबीएल सबै त हरे एमएलबीएल नै मात्रै छ त एमएफएस एमएलबीएल एपीआई एमएलबीएल एनटीसी एमएलबीएल एमएलबीएल नै मात्रै छ त एमएलबीएल को कति छ हरे
ननलाई युएससी त स्ट्यान्ड बसेको तर हिजो ब्रेकआउट दियो क्या अहिले जोसी अस्ति चम्केको हिजो ब्रेकआउट दियो हेलो भन न के को ख्याल छ के गर्ने हिजो खालेको बिचरा आज किनेको छैन के किन्छ अहिले मात्रै नललाई उठा भन न अहिले घटेकोलाई अहिले घट्यो भने एसआइसिएल उठाउनु ल तपाईहरु के अरे पोजिसनको लागि सेलै छैन सेलर छैन पनि सर जति जति भेट्यो अलिअलि गर्दै तपाईले उ गर्दै जानुस् तल अहिले एनएफसी तल आउँछ कि हिजो एक दिन मात्रै तेह्र आयो अब वेट गर्ने भनेको तपाईले कहाँ भने नि यो सुपर ट्रेन चाहिँ रातो हुनु भएन फेरि यहीँबाट बाउन्स भयो भने माथि नै जान्छ 1630-40 तिर भेटिन्न होला सर एसएसएल है एसआइसिएल त तपाईले बाई गर्दा हुन्छ पर्खिनु तपाईले के अरे अहिले घट्दैछ नि त अहिले सोसियल आउन सक्छ 63 भइरहेछ अहिले डेप्थ हेर्दै जानुस् हैन कति 40 तिर आसी लिए हुन्छ 40-35 तिर हेर्दै जानु अहिले घटेपछि 78 हुन्छ सेलर आउँदैछ यहाँ सेलर आउँदै जाँदैछ नि हेर्दै जानुस् तपाईले यहाँ राख्दै जानुस् यहाँ अलिअलि गर्दै राख्दै जानुस् तपाईँ प्लट गर्दै जानुस् हाइड्रो हो हिजो त्यसले त पत्तै हाल्छ नि घाटै छ त यता पुरा नो घट्छ नि सप्लाई हाल्छ नि आज आत्तिएर किनेर किन्नु सर आज एकचोटि 2600 लाई टेस्ट गर्न त आउँछ कि आउँदैन सर तल आउन सक्छ त्यही त नआत्तिन सकिदिए भने बढेपछि एकैचोटि कन्फिडेन्स आउनु पर्यो नि कन्फिडेन्स छैन मान्छेको अब त बढ्नु कति घट्नु एकैचोटि हेर्दा बैंकबाट ब्याज बढेको छ फिक्समा राख्नुहुन्छ भनेर फोन पो गर्छ कति छ भने हजुर
एसआइसिएल चाहिँ डराउनु अलिअलि गर्दै तपाईँ तान्दै जानुहोस् यो भनेको राम्रो प्राइस हो तपाईँ सर एसआइसिएल को राइट कहिलेसम्म होला कति टाइम लाग्ला लगभग अब यही छ सर यो हेर्नु न रिप्लाई पठाइसकेको छ के अरे एप्लिकेसन रिप्लाई चाहिँ डेट अफ रिप्लाई भनेको 7/78/7/5 मा दिएको छ अब यो के अरे प्रोसेसिङ भएको छैन अब यो एसएफसीएल आउँला एसएफसीएल त्यही भएर चम्किरहेछ कर्पोरेट आउँला कर्पोरेट त्यही भएर चम्किरहेछ छ्याङ्दी आइसकेको छ यो तीनटा छ कर्पोरेट एसएफसीएल र शिखर फाइनल फेजमा होइन तीनटा भन्दाखेरि 1 नम्बरमा भएको अगाडि आउँछ सर अनि त्यसपछि 2 3 4 यसरी आउने हो त्यस्तो हुँदैन त यसले रिप्लाई कुन टाइममा पठाएन भन्ने कुरो हो त्यो धितोपत्र बोर्डलाई मात्रै थाहा हुन्छ धितोपत्र बोर्डले एप्रुभल दिने हो चाहिँ फ्रीली इन्भेस्ट टाइम त क्लाउड भन्दा माथि हुँदाखेरि हो सर अहिले चाहिँ जस अलि सतर्कै हुनुपर्छ हैन सर फ्रीली इन्भेस्ट भने क्लाउड भन्दा माथि फ्युचरले पनि रातो बनाइदियो भने तपाईँ उ गर्नुहोस् इन्ट्री गर्नुहोस् केही बिग्रदैन फ्युचरले रातो बनाउनु के अरे यो क्लाउडले चाहिँ उ गर्नु पर्यो सपोर्ट गर्नु पर्यो पाँचमा आयो घटेको पनि छ टोटल म्यानुफ्याक्चरिङमा कुन बढेको छ एसटिएल सर पर्सनली कलहरू बाहिर गएर गरिदिनु न त्यो भोइस सरले बोलेको कहिले बुझिँदैन क्या कोही सरहरू बोलिरहनु भएको छ प्लिज बाहिर गएर बोलिदिनु न है थ्याङ्क यू सर स्विङको लागि नेप्सी चाहिँ 15 मिनटमा हेर्यौँ सर हामीले जस्तै अब इन्डिभिजुअल स्क्रिप्टहरू हेर्नु पर्यो भने चाहिँ 15 मिनटमा हेर्नु कि कसरी हेर्नु सर होइन इन्डिभिजुअल स्क्रिप्ट चाहिँ त्यो चाहिँ खालि कन्फर्मेसन लिएको किन्ने कि नकिन्ने भनेर अब त म यो खोज्दैछु अब स्विङको लागि कुनै राम्रो स्क्रिप्ट भेट्यो भने अनि जाने यो टाइम कसरी राख्नु सर 15 मिनेटको कि कुन चाहिँ त्यो इन्डिभिजुअल स्क्रिप्ट छान्ने बेलामा चाहिँ सर म्याद के हो सर आइपी हो इन्डिभिजुअलमा छान्दैछु किन अब स्टक्स गरेको तर आज सेलर चाहिँ खासै छैनन् के सेलर नभन्नु भनेको त राम्रै हो म के आउँछु ब्रोकरबाट एमएलबीएलए मात्रै दिन्छ एसएफसीएल 17 What?
एसएफसीएल है एउटा एउटा स्क्रिप्ट यो देखेछ है यो के अरे एसएफसीएल स्विङको लागि टिप्नुहोस् यसको यसको ठिकै छ के अरे मिडल भन्न माथि छ ग्रिन नै छ अनि स्टक सारै छ माथि नै गरेछ डिमान्ड र सप्लाई हेर्ने हो भने अनि यसको होल्डिङ हेर्ने भने 17 ले ताने होला यो एसएफसीएल ट्याक्स एउटा देखिएको स्क्रिप्ट भनेको एसएफसीएल अर्को जेबीबीएल छ जेबीबीएल यो छोडिदिनु दिनु भने सर यो एसआइसिएल पनि राइट शेयरको वेटिङमा हो सर यो हो त एनएफएस सर्भिस एनएफएस पनि ठिक छ है एनएफएस है तपाईले टिप्नुस् है मैले त्यो वान डेकोमा हेर्ने कि 15 मिनेटमा हेर्ने डेमा हेर्ने यो त म सेलेक्सन गरेको छु नि सर एनएफएस मिडल ब्यान्ड भन्दा माथि भनेपछि 591 क्रस ब्रेकआउट हुनु पर्यो है यो 591 भन्दा माथि बस्न सक्यो भने अहिले हेर्नुस् अहिले हेरौँ के अरे हो नेक्स्टको ट्रेन आइरहेछ कति भन्दाखेरि जस्तै कि यो चाहिँ रातै यो चाहिँ ग्रिन नै भइराख्यो हैन फेरि बाउन्स भयो यहीँबाट बाउन्स भयो भने तपाईले के किन्नुस् एसएफसीएल भयो एनएफएस भयो दुईटा एनएफएस लाई तपाईले ध्यान दिनुस् फाइनान्समा हाइड्रोमा हाइड्रो एसपीडीएल है एसपीडीएल छोडिदिनुस् अघि गेनरमा जोशी थियो जोशी जोशी पनि माथि ठिकै छ तल डिमान्ड सप्लाई डिमान्ड तल आइरहेछ एनएफएस को होल्डिङ हेर त भाइ ब्रोकर होल्डिङ एनएफएस को 1 वीक को हेरौँ 34 ले भिजन 32 34 ले ठिकै छ सर यो ब्रोकर होल्डिङ सिस्टम लाइटमा चाहिँ कसरी हेर्ने हो त्यहाँ देखाइदिनु न सिस्टम लाइट त डाइरेक्ट आउँछ नि यही त हो यो त डेली आउँछ के यो अनि अर्को दलाल स्टेटमा जानुस् यो ब्रोकर ओभरअल ब्रोकर भयो यो हो यहाँ हट स्टक भन्ने आउँछ हैन हट स्टक पनि हेरौँ त 1 वीक को एनएचपीसी एचडीएसपीसी डीएचपीएल एकेजीएसएल एनजीपीएल एमएलबीएल एचपीएल एनबीबीसी यूएमएसएल आईसीएफसी एपीएल एनएचपीसी पनि ब्रेकआउट गरेको होला सायद एनएचपीसी पनि अहिले हामी बाइ गर्दैनौँ यो ब्रेकआउट
पिसी पनि बाई गर्दैन ब्रेकआउट डिएचपिएल कसको साउन्ड आइरहेछ यो उ गरिदिनु न डिएचपिएल पनि यो ठिकै छ यसले बाइदिएको छैन एकेदेशीय तलै छ यो जिपी भन्नेलाई म्युट गरिदिनु न सर आजको देखेको मैले नि सर एनएफएस नै मैले देखिरहेको छु ल मैले धेरै सर्च गरेँ अहिले अहिले मुभ देखियो उ भयो भने बेस्ट चाहिँ तपाईँले के हुन्छ भन्दाखेरि यो ब्रेकआउट दिनु भएन अब रातो गर्नु भएन अहिले हेर्नुहोस् यो फेरि माथि आइदियो अथवा गऱ्यो भने एसएफसिएल र एनएफएस दुईटा म देखिरहेको छु मैले अलिकति राम्रो मुभ स्विङको लागि भोलि नभए पर्सि परिवर्तन हुन्छ अनि म एकछिन खबर गर्छु हुने भएपछि म तपाईँलाई फोन गर्छु पोजिसनमा तपाईँ शिखर लिनुहोस् अनि स्विङको लागि तपाईँले अहिले कन्फर्मेसन आयो भने हजुरको लागि तपाईँको यो ग्रिन नै बस्नु पर्यो रातो हुनु भएन हाम्रो जम्मा हजुर पर्दैन हाम्रो अफिसको के नयाँ मानिसको यो संसद भवनमा अलिकति पुरानो मानिस अब एनएफएस तपाईँले बाई गर्नु भने टार्गेट र स्टप लस है तपाईँले म भन्छु त्यो पनि टिप्नुहोस् यदि बाई गर्नु पोजिसन गयो भने ए हजुर एनएफएस को एसएफसिएल को स्टप लस कति 5% मा राख्नु सर 5% स्टप लस म भन्दैछु यहाँ गर्दैछु तपाईँले म तपाईँलाई इन्फर्म गर्छु नि त क्लास लिएर गर्दाखेरि क्लास भन्दा एक दुई दिन अगाडि आउनु सजिलो हुन्छ अब यो यहाँ ब्रेकआउट दियो नि डब्लु प्याटर्न ब्रेकआउट दिन्छ फेरि हजुर यसको कति राख्नु पिभट कति दिएको छ हजुर यसको 45 630 को छ अरूमा 630 तपाईँको टार्गेट भयो 563 तपाईँको स्टप लस हुन्छ पिभट 500 कति छ 563 आयो भने तपाईँले 563 भन्दा बिलो आयो भने तपाईँले बेचेर हिँड्नु पर्यो 630 भन्दा 630 टच गऱ्यो भने तपाईँले बेचेर हिँड्नु पर्यो है तपाईँको टार्गेट भनेको 630 स्टप लस 563 भनेपछि पिभटमा स्टप लस राख्ने रेजिस्ट्यान्टमा चाहिँ टार्गेट राख्ने हुन्छ रेजिस्टेन्समा टार्गेट राख्नु पर्यो पिभटमा चाहिँ स्टप लस राख्नु पर्यो हैन तपाईँको यो 630 हो फर्स्ट टार्गेट भनेको चाहिँ लगभग 80 आज अहिले कति कुदिरहेछ भन्दाखेरि 590 कुदिरहेछ भने 630 आउने बित्तिकै तपाईले लोभ गर्नु भएन फ्यालेर हिँड्नु पर्यो है एनएफएस मैले किन दिएँ भन्दाखेरि हेर्नुहोस् है तपाईँले यो के अरे मिडल ब्यान्ड वरपरै छ अहिले आज नेप्सीले सपोर्ट गरिदियो भने पक्कै पनि यो माथि नै बस्छ 591 यो आरएसआई स्टक्सले बाइदिएको छ अनि के अरे प्लस टिआई माथि नै छ माइनस टिआई के छ भन्दाखेरि तलै छ है माथि नै गइरहेछ यो सबै इन्डिकेटरले सपोर्ट गरेको छ र मैले तपाईँले एनएफएस दिएको अरू मैले सबै हेरेँ अरू हेर्दाखेरि चाहिँ कुनै पनि इन्डिकेटरले सपोर्ट गरेको छैन सर मार्केट डेफमा हेर्दाखेरि बाहिर भन्दा सेलर धेरै देखिन्छन् फेरि त्यता त हेर्दैन हेर्नुहोस् न त्यता हेर्न थाल्नु भने तपाईँले केही गर्नु डेफ त तपाईँले हेर्दैन यहाँ यत्रो हेरिसकेपछि किन डेफ हेर्नु यहाँ तपाईँले राम्रो रेट हेर्नुभयो बाई गर्नु भने बाई गरेर हिँड्नुहोस् तपाईँ यहाँ तपाईँले हेर्नुभयो होला यो हेर्ने बानी छ भने तपाईँ हटाउनुहोस् त्यही हो सर त्यही हेरेको है यो हेर्ने बानी छ यहाँ चाहिँ
धेरै बेच्ने या चाहिँ धेरै किन्ने भन्ने छ भने तपाईँ यो हटाउनु छ भने त तपाईँको पनि आउन सक्छ नि बढी सेलर र बायर त होइन सर चाहिँ के गर्नु भन्दाखेरि यसको 3वटा पोइन्ट भयो। एउटा त यहाँ के अरे यो एनएफएसले एप्लिकेसन दिएको छ उसको राइट सेयरको लागि हैन 1:07। अर्को टेक्निकली सपोर्ट गरौँ। टेक्निकली सपोर्ट गरौँ। अब नेप्सेको कन्फर्मेसन तपाईँ लिएर मात्रै ट्रेड गर्ने हो। सर नेप्सेको त 15 मिनेटको अघिको क्यान्डल भन्दा तल गयो सर। होइन ठिकै छ त यो ब्रेकआउट हुनु भएन यो। अब यो कतिको पोइन्टमा छ भन्दाखेरि 626.48 कति छ अहिले हेर्नु त नेप्से 56 छ 56 छ होइन 48 भन्दा मुनि आउनु भएन त्यति बुझ्छु। 26.48 मुनि आयो भने फाइदा भएको स्टक अलिअलि बेचिदियो भयो नि सर। मुनि आयो भने फेरि ब्रेकआउट तलै आउँछ। तर आज लगभग यो भन्दा मुनि आएन भने माथि नै बस्छ आज दिन। अहिले हामी अब आउन होला सर तल। अब हङ्ग्री बायरहरू आउँछन्। 2657 बाट अझै माथि नै लागिरहेको छ ल। बजारको नयाँ इन्भेस्टरहरू एकदम हङ्ग्री हुन्छ उनीहरू चाहिँ। अनि अब पाइँदैन भन्छ डङ्की किन्न लाग्छन् कि। हामी पनि त्यसै गर्थ्यौँ। एनबिएल आइसिएफसी एनएचपिसी एपिआई पनि दिएको छन्। एलबिबिएल पनि भर्खर रातै छ। एनआइसी पनि रातै छ। नबिल नेको एकिपिएल रातै छ। एचटिसी त्यही हो एनएचपिसी देखेको मैले के अरे एनएफएस है नेपाल। त्यसको सप्लाई पनि कम छ। तानियो भने राम्रै तानिन्छ। हिजो अस्ति कहाँसम्म गएको थियो यो 800 सम्म गएको छ। सीआरबीएल पनि उ छ नि त। राइट छ त। सीआरबीएल भयो एसएफसीएल भयो यो पनि त ठिकै छ त। सर एनएफएस त 34 नम्बरको ब्रोकरले कभरिङ गरे हो अघि हेरे त मैले 34 को दिए। कसले यो मोबाइल र ल्यापटप दुईटैमा अन गर्नु थियो कि तपाईले एउटामा अफ गर्नु न। सीआरबीएल पनि टेक्निकली नै उनै दिएको छ है। मिडल ग्राउन्ड भन्दा माथि नै छ। के अरे सुपर टिन रेड ग्रिन नै छ। माथि नै छ। माइनस त्यही तलै छ। अनि एसएफसीएल सबै यही भएको मात्रै आइरहेछ के यही त मैले देखिरहेको छु। कर्पोरेट को एसएफसीएल को एनएफएस एपीआई के छ। एनएफएस ठीक रहेछ सर। एनएफएस ठिक छ। त्यो मध्येमा सबैभन्दा चाहिँ राम्रो एनएफएस हो अहिलेको प्राइसमा। ठ्याक्कै स्टोकास्टिकले आज मात्रै बाइ सिग्नल दिएर छ। धेरै पहिला बाइ सिग्नल दिएको नि फेरि किन खातामा आउन दिन्छ सेल सिग्नल दिन्छ के सर। सबै कम्पेयर गर्दाखेरि एनएफएस ठिक देखेँ मैले। ल इन्भेस्ट गर्नु सर एनएफएस मा। यो माथि नै जान्छ। नेप्से घट्दैन। अब यो ग्रीन क्यान्डल बनायो भने यो माथि नै जान्छ। है तपाईको एनएफएस को टार्गेट है मैले कति भने अघि टार्गेट यो नोट गर्नुभयो 630 भन्दा धेरै लोभ गर्नु भएन तपाईले। आज किन्नु भने खातामा कहिले आउँछ बिहीबार तपाईको खातामा भने तपाईले चाहे स्टप लस होस् बढ्छ नि भन्ने ग्यारेन्टी छैन। घट्यो भने पनि तपाईले स्टप लस जुनमा छ त्यो भन्दा मुनि आयो भने तपाईले बेचेर हिँड्नु पर्यो।
किन बस्छ कुन चाहिँ नेप्से माथि नै बस्छ अब हुन्छ भने त्यो राम्रो हाइट सर्भिसहरुकै लाग्छ मलाई 4% बढाइछ पाँच सय ६३ 630 है नोट गर्नुहोस् म उसमा पनि यो गरिदिन्छु के अरे ट्विनको लागि तपाईँले फेरि फन्डामेन्टल हेर्न थाल्नु भने किन्नु हुन नि फेरि त्यो फन्डामेन्टल हेर्ने नै स्विङको लागि सर आज ग्रिन हसी त भोलि पर्सि घट्यो नि त हिजोको जस्तो ठुलो क्यान्डल बनाएर त घट्दैन नि त हैन गर्दैन अलिअलि गर्दै आउँला तलमाथि हिजोको जत्रो चाहिँ बनाउँदैन सर अब इलेक्ट्रिकको थर्ड वेभ आउने नि त सर अब आउनेमा हेरौँ अहिले हेर्नु केही थिएन नि यहाँ तपाईँले अघि के थियो एनएफएसमा अघि के भयो कसले भन्दै नि त यहाँ डिमान्ड छैन अघि नै हेर्नु त अहिले आयो डिमान्ड हो त अहिले त हुर्रै आछ मैले छान्ने तरिका त थाहा पाउनु भयो नि तपाईँले थाहा पाएँ सर तपाईँले छानेको मैले टिआरएच नि यहाँ भोलुम आयो त्यसपछि टेक्निकल इन्डिकेट गरौँ नेप्सेलाई हामी फाइनलाइज गरौँ अनि मात्रै के छ भन्दाखेरि हामीले पोजिसन स्विङको लागि बाई गरौँ अनि सर बाई गर्ने बेलामा कति पर्सेन्ट 5% भन्दा बढिसक्यो भने नकिन्ने हैन सर नकिन्ने अनि यदि त्यो दिन सर्किट लागेको 10% सर्किट लागेर बस्यो भने अर्को दिन पनि त्यो भन्दा माथि चाहिँ क्लोज भयो भने फेरि बाई गर्ने त्यो चाहिँ तर यदि तल झर्दियो भने त्यो चुप लाग्दैन जस्तै 10% जानु भनेको चाहिँ इङ्गल्फिङ बनाउनु हो हैन नर्मली धेरै जस्तो चाहिँ इङ्गल्फमै बनाउँछ अनि तपाईले कहाँनिर हेर्ने भन्दाखेरि यो जस्तै यो छ नि यो ब्रेकआउट दिनु पर्यो यदि सेकेन्ड डे पनि यो ब्रेकआउट दिएर माथि अगाडि बढ्यो नि आँखा चिम्लेर किन्नुस् केही बिग्दैन स्ट्रङ हुन्छ त्यो चाहिँ तर यो यस्तो केसेस रियर हुन्छ कुनै बेला चाहिँ मात्रै हो नत्र अनि सप्लाई आउँछ 5% गर्ने अनि सर एकछिन स्क्रिनशट गर्छु नि भयो सर डब्लु प्याटर्न बन्यो क्या सर डब्लु प्याटर्न बनायो डेम आइ त्यसो भए ढुक्कले किन्दा भयो ढुक्कले किन्नुस् नआत्तिनु डब्लु हो एनएफएस को डब्लु असी त बढ्दो सियोरै बढ्दो रहेछ सियोरै बढ्छ डब्लु
630 के 630 टार्गेट तर 600 मा किनेर 30 चाहिँ 10% टार्गेट चाहिँ भएन होइन सर? फर्स्ट टार्गेट त हो अब 630 भन्दा माथि गएपछि भोलि भोलि र पर्सि खातामा नआइकन बढ्दै हो नि त त्यो अब बेच्नै सक्नुहुन्न अनि खातामा आउने बित्तिकै चाहिँ बेच्न रेडी हुनु पर्यो क्या त्यो चाहिँ लो गर्नु भने केही छ अरू छुट्टै म एउटा यस्तो पाइहाल्यो होइन अब किन बस्नु हुन्छ सर केही छैन अब भोलि सर त्यो एनएफएस अलिक घट्दैन है अब 600 मै हाल्नु अर्डर खसे पुगिसक्यो 600 600 पुग्यो सर पुगिसक्यो अलिक त्यो चाहिँ अब एकचोटि सस्तो तल भएको बेला गर्नुहोस् तलमाथि हुन्छ नि त एकचोटि बढेको बढेको त त्यो गर्दैन अनि सर त्यो एसएफसीएल चाहिँ प्रोपोनले बढी चल्छ अब यहाँ थियो 840 अब यो एनएफएस को हेर्नुस् एनएफएस को चाहिँ एनएफएस किनिदिनु होइन सर एलटिपीमा हेर्नु अहिले 3% नै बढाएको छैन एनएफएस सर बढेकै छैन नि 600 मा राख्थ्यो 695 तलमाथि अहिले त बढेको छ ओके सर थ्यांक यू सो मच आज ग्रीन नै क्लोज होला जस्तो है सर के भन्नु ग्रीनमै क्लिज हुन्छ देखिसकेको त यो त यहीँ हामीले टेस्ट गऱ्यौँ त 15 मिनटको यो ब्रेकआउट दिएन भने माथि गयो ब्रेकआउट दिएन क्या तल नत्र यो ब्रेकआउट दिएर तलै आउँथ्यो अनि त्यही अनुसारले अझ यो ब्रेकआउट दियो भने झन् राम्रो यो मिडल ब्याङ्क 26 कति 2670 को सर अब बिचेको क्लोज भयो भने त बुलिस हरामी बन्छ त्यसलाई ब्रेकआउट दियो भने झन् राम्रो बुलिस हरामी आजको क्यान्डलले पाइरेसिङ बन्न सक्छ आजको क्यान्डल हेर्ने हो भने तपाईँले नेप्सेको यहाँसम्म जान सक्छ पाइरेसिङ बन्न सक्छ 50 सम्म यसको पछि
एनएफएस त तल आउला जस्तो होइन सर, माथि नै चढेर किन्नुपर्छ। होइन त्यो त नेप्सै माथि छ त अनि माथि नेप्सै त अघि नै तपाईँहरू तलै थियो नि 90-95 हुने निप्से राम्रै भयो भने त एनएफएलले पहिलो रेजिस्टेन्स मजाले कटाउँछ। मजाले घटाउँछ। यो पनि राम्रो है एमएसपीएल, यो पनि ठिक छ। यसले आज बाउन्स गर्यो। ल आजको एनएफएस भयो है तपाईँले के अरे टार्गेट सेकेन्ड टार्गेट फर्स्ट टार्गेट हामी के अरे 600 कतिको थियौँ 630 को फेरि हामी आउँछ नि त बिहिबार हामी हेर्छौँ त्यो एनएफएस के गर्ने त्यतिखेर हामी एनालाइसिस गर्छौँ त्यतिखेर अनि बेच्ने के गर्ने राख्ने लस स्टप लस गर्ने कि प्रफिट बुक गर्ने है त सर एउटा हेरौँ न यो अप्परको इन्ट्राडे गर्न मिल्दा नमिल्दा सिकाउनु पर्छ। इन्ट्राडे तपाईँ गर्नु न त्यो त